विभिन्न क्षेत्रका प्रतिभा सम्पन्न कलाकारहरूलाई मञ्च प्रदान गर्न लक्ष्य राखेर अस्तित्वमा आएका सुके पोखरीका सबैभन्दा जेठो सामाजिक संगठन युवा सङ्घको तत्वावधानमा अन्तर विद्यालय नेपाली हिन्दी एकल गायन देशभक्ति गीत तथा लोक नृत्य प्रतियोगिता सम्पन्न भयो। तिरहत्तरवा स्वतन्त्र दिवस समारोहको उपलक्ष्यमा आज यहाँ विभिन्न स्कुलहरूमा नेपाली लोकगीत प्रतियोगिता अनि हिन्दी नेपाली एकल गायन प्रतियोगिता अनि हिन्दी नेपाली देशभक्ति गीत गायन प्रतियोगिता सम्पन्न भइरहेको छ र अनि सुकिया चित्तबरीका करिब 9 यस प्रतियोगितामा भाग लिएका छन्। अहिलेसम्म प्रतियोगिता भयो सबै प्रतियोगिता सूचक अझै पनि अब सजिलै रहेको छ, अझै बाँकी नै छ, यसको फलाफलहरू पनि अझै मान्ने नै छ। यसर्थ अहिले जुन चाहिँ यो हाम्रो मध्य दिनमा कार्यक्रम सायद अब कार्यक्रम पश्चात गरी हामी तपाईँहरूलाई यस समारोहको उचित जानकारी हामी तपाईँहरूसँग यस जुन चाहिँ कार्यक्रमहरू छ, सांस्कृतिक कार्यक्रम छ, लोकगीत प्रतियोगितामा हाम्रो दार्जिलिङका प्रतिष्ठित नेताकार श्रीमती पन्नु गजमेर हुनुहुन्छ भने अनि दोस्रो हाम्रो निर्णायक हुनुहुन्छ हाम्रा श्री अनुमणि देवान, उहाँ सिलिङबाट मगजन चियाबारीबाट हुनुभएको अनि यसरी नै हाम्रो सङ्गीत प्रतियोगितामा हाम्रो अङ्ग्रज अनि ख्यातिप्राप्त कलाकार श्री सुरेश कुमारी आउनुभएको छ भने हाम्रो दोस्रो जज हुनुहुन्छ श्रीमती ज्ञान सेन, उहाँले निर्णयको मुख्य अतिथि हुनुहुन्छ खण्डित सरकारी सुप्रतीक शाह अनि विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रो श्री भूपेन्द्र कान्त घिसिङ एसिस्टेन्ट डाइरेक्टर आइएनसिएल डिपार्टमेन्ट दार्जिलिङ अनि श्री काठमाडौँ हासन औचरित सुख्या पोखरी दार्जिलिङ समारोहका सभापति हुनुहुन्छ श्री बिपी मुखिया लोकसभा सभापति हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा आज यस कार्यक्रम